Hello everyone, welcome to Empirical Knowledge. In today's video, we are going to discuss about the syllabus provided by IOST Tribhuvan University, Institute of Science and Technology. BSc फर्स्ट इयरमा के इन्क्लुड गरिएको छ केमिस्ट्री विषय अन्तर्गतमा आजको भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु। र सबैभन्दा पहिला तपाईले जान्नुपर्ने हुन्छ हाम्रो एउटा BSc फर्स्ट इयरमा बेसिक केमिस्ट्री 1 भनेर एउटा त थ्योरिटिकल कोर्स रहेको छ जुन 100 मार्क्स को हुन्छ र त्यसको पास मार्क्स 35 रहेको हुन्छ। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसैगरी प्र्याक्टिकल बेसिक केमिस्ट्री प्र्याक्टिकल 1 भनेर चाहिँ 102 कोड गरेको चाहिँ हाम्रो प्र्याक्टिकल हुन्छ 50 मार्क्स को, जसको पास मार्क्स रहेको छ 20। र सुरुमा हामी थ्योरीमा के इन्क्लुड गरिएको छ थ्योरिटिकल कोर्समा त्यो हामी हेर्ने छौं। र यो चाहिँ रिभाइज गरिएको सिलेबस हो 2073 मा। तपाईहरु देख्न सक्नुहुन्छ कोर्स टाइटल बेसिक केमिस्ट्री 1, कोर्स नम्बर केमिस्ट्री 101 मेजर और माइनर भनेको छ र नेचर अफ कोर्स थ्योरी। फुल मार्क्स 100, पास मार्क्स 35। त्यसैगरी अब यो कोर्सको अब्जेक्टिभहरु रहेका छन्, त्यो अब्जेक्टिभहरुको बारेमा सर्ट इन्फर्मेसन दिनेछु। र यसले चाहिँ तपाईहरुलाई सिकाउने छ टु स्टिमुलेट, क्रिएट एन्ड सस्टेन देयर इन्ट्रेस्ट इन द स्टडी अफ केमिस्ट्री। तपाईहरुको केमिस्ट्रीको इन्ट्रेस्ट बढाउने यसले काम गर्दछ। टु प्रोभाइड अ बडी अफ केमिकल नलेज प्रोभाइड गर्ने यसले केमिकल नलेजको बडी प्रोभाइड गर्ने गर्दछ फर हायर स्टडीजहरु। पछि हायर स्टडीज गर्दै जाँदाखेरि यसले एउटा बेस प्रोभाइड गर्ने भयो। त्यसैगरी टु मेक अवेयर द इम्पोर्टेन्स अफ साइन्टिफिक मेथड अफ एक्युरेट एक्सपेरिमेन्टल वर्क एन्ड देन टु प्रोभाइड मेकानिस्टिक एप्रोचेस अफ अर्ग्यानिक रियाक्सनको मेकानिजमहरुको बारेमा पनि तपाईहरुलाई केही जानकारी मिल्नेछ बीएससी फर्स्ट इयरको केमिस्ट्रीको कोर्सबाट। र सबैभन्दा पहिला हेरौँ इनअर्ग्यानिक केमिस्ट्रीमा के इन्क्लुड गरिएको छ। एज वी क्यान सी अन द स्क्रिन द एटमिक स्ट्रक्चर्स। पहिलो च्याप्टर एटमिक स्ट्रक्चर रहेको छ जसमा चाहिँ बोरको थ्योरी, त्यसैगरी त्यसको रिफाइनमेन्टहरु, त्यसैगरी वेभ मेकानिकल मोडेल अफ एटम, मेटर वेव्स, डी ब्रोग्ली इक्वेसन जुन हामीले पहिला पनि केही हदसम्म पढिएको थियो, अझै डिटेलमा हामी पढ्दै जानेछौँ। हिसनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, त्यसैगरी श्रोडिन्जर वेभ इक्वेसन जुन तपाईहरुको लागि केही नयाँ हुन सक्छ, त्यसैगरी फिजिकल सिग्निफिकेन्स अफ वेभ फंक्सन, त्यसैगरी प्रोबेबिलिटी डेन्सिटी प्याटर्न फर हाइड्रोजन एटम, रेडियल एन्ड एंगुलर वेभ फंक्सन, रेडियल डिस्ट्रिब्युसन कर्व्सहरु पढ्नुपर्छ। त्यसैगरी शेप अफ एसपीडी अर्बिटलको शेपहरु कस्तो छ, त्यसैगरी चार्ज क्लाउड डायग्रामहरु र बाउन्ड्री सर्फेस डायग्रामहरु एसपीडी अर्बिटलको तपाईहरुले पढ्नुपर्ने हुन्छ। त्यसैगरी नोडल प्लेन्सको बारेमा, क्वान्टम नम्बर एन्ड देयर सिग्निफिकेन्स, त्यसैगरी इनर्जी लेभल डायग्राम, इनर्जी लेभलको बारेमा पनि तपाईहरुले डायग्राम बनाउन सिक्नुपर्ने हुन्छ। मेनली हाइड्रोजनको बारेमा तपाईहरुले डिटेलमा पढ्नुपर्ने हुन्छ। र यसको लेक्चर आवर रहेको छ 9। यहाँबाट तपाईहरुलाई राम्रो क्वेशनहरु आउँछ। तपाईहरुले प्रिपेयर गर्न जानुभयो भने तपाईहरुले बेस्ट तरिकाले स्कोर गर्न सक्नुहुनेछ। र सेकेन्ड च्याप्टर रहेको छ मल्टी इलेक्ट्रोन सिस्टम। मल्टी इलेक्ट्रोन सिस्टममा तपाईहरुले केही प्रिन्सिपलहरु पढ्नुपर्ने हुन्छ जसमा छ पली एक्सक्लुजन प्रिन्सिपल, त्यसैगरी हुन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी, त्यसैगरी इनर्जी लेभल डायग्राम, त्यसैगरी एक्रॉस डी ब्लक एलिमेन्ट, स्टेबिलिटी अफ कम्प्लिटली फिल्ड, हाफ फिल्ड एन्ड एम्प्टी अर्बिटल, त्यसैगरी हाफ फिल्ड र कम्प्लिटली फिल्ड अर्बिटलको स्टेबिलिटीको बारेमा मल्टी इलेक्ट्रोन सिस्टम भित्र डिस्कस गरिनेछ। त्यसैगरी अर्को च्याप्टर रहेको छ न्युक्लियर केमिस्ट्री जुन चाहिँ 4 लेक्चर आवरको रहेको छ। न्युक्लियर केमिस्ट्रीमा चाहिँ हामीले सिम्पल कुराहरु पढ्नुपर्ने हुन्छ। कम्पोजिसन अफ न्युक्लियर स्टेबिलिटी, बाइन्डिङ इनर्जी, रेडियो एक्टिभिटीको बारेमा कुराहरु हुन्छ। त्यसैगरी हाफ लाइफ डिटर्मिनेसन एन्ड न्युक्लियर रियाक्सनहरुको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी प्रत्येक रियाक्सनको हाफ लाइफ कसरी डिटर्माइन गर्ने, त्यसको न्युमेरिकलका कुराहरु भए। त्यसैगरी ग्रुप डिस्प्लेसमेन्ट ल एन्ड रेडियो एक्टिभिटी सिरिजको बारेमा पनि पढ्छौँ। त्यसैगरी एप्लिकेसन अफ न्युक्लियर केमिस्ट्रीमा चाहिँ कस्तो फिल्डमा चाहिँ एप्लाई हुन्छ त्यो पनि हामी यो च्याप्टरमा पढ्ने छौँ। त्यसैगरी इनअर्ग्यानिक अन्तर्गत अर्को च्याप्टरमा राखिएको छ पेरियोडिक क्लासिफिकेसन अफ एलिमेन्ट एन्ड फिजिकल प्रोपर्टिज जुन चाहिँ एकदमै इम्पोर्टेन्ट। तपाईहरुलाई इनअर्ग्यानिक केमिस्ट्रीमा इच्छुक विद्यार्थीहरु जो हुनुहुन्छ, पढ्न इच्छा गर्ने, मन पराउने इनअर्ग्यानिक केमिस्ट्री, त्यस्ता स्टुडेन्टको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ पेरियोडिक क्लासिफिकेसन अफ एलिमेन्ट एन्ड फिजिकल प्रोपर्टिज। पिरियडमा कसरी क्लासिफाई गरिएको छ एलिमेन्टहरुलाई र तिनीहरुको फिजिकल प्रोपर्टिज के छ त्यो यसमा हामी डिस्कस गर्ने छौं। यसको माइक्रो हेरौं, लङ फर्म अफ पेरियोडिक टेबल र त्यसको सिग्निफिकेन्स र लिमिटेसन पढ्नुपर्ने हुन्छ। त्यसैगरी
IUPAC क्लासिफिकेसन अफ पेरियोडिक टेबल एन्ड इट्स मेरिट्स एन्ड डिमेरिट्स। त्यसै गरी पेरियोडिसिटी अफ द इलिमेन्ट्स, SPDNF ब्लक, यी ब्लक्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ। लङ फर्म अफ पेरियोडिक टेबलको बारेमा, त्यसै गरी डिस्कसन अफ प्रोपर्टिज लाइक एटोमिक, आयोनिक एन्ड कोभ्यालेन्ट रेडाई, कसरी चाहिँ यो भेराइ गर्छ माथिबाट तल अथवा देब्रेबाट दाहिनेतिर जाँदा पेरियोडिक टेबलमा चाहिँ कसरी भेराइ गर्छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसै गरी आयोनाइजेसन पोटेन्सियलको बारेमा, स्क्रिनिङ और सिल्डिङ इफेक्ट, इलेक्ट्रोनेगेटिभिटी, डिफ्रेन्ट स्केल्स अफ इलेक्ट्रोनेगेटिभिटी। स्केल्समा अब तपाईँको पलिङ स्केल भयो, मोलिकेन स्केल भयो, एलर्ड एन्ड रचो स्केल भयो। इलेक्ट्रोन एफिनिटीको बारेमा पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ पेरियोडिक भेरिएसन, पिरियडमा कसरी भेराइ गर्छ। त्यसै गरी एक्सपेरिमेन्टल डिटर्मिनेसन अफ इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन एफिनिटीलाई कसरी हामी एक्सपेरिमेन्टली डिटर्माइन गर्न सक्छौँ त्यो कुराहरू पनि हामी यो च्याप्टर अन्तर्गत पढ्दैछौँ, जुन चाहिँ 7 लेक्चर आवरको रहेको छ। त्यसै गरी नेक्स्ट च्याप्टर रहेको छ केमिकल बोन्डिङ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले सरसर्ती भने कुनै पनि मार्क नगरिकन क्लियरली तपाईँहरूले स्क्रिनसट लिएर यो राख्न पनि सक्नुहुन्छ है त, हजुरहरूले नोट बनाउँदा पनि हुन्छ, सर्टकट रफ नोट। र केमिकल बोन्डिङमा हामी आयोनिक बोन्डको बारेमा पढ्छौँ। आयोनिक बोन्डमा चाहिँ अब प्याकिङ अफ आयन इन क्रिस्टल, क्रिस्टलमा कसरी आयनहरू प्याक भएर बसेको छ, त्यसै गरी रेडियस रेसियो, त्यसै गरी ल्याटिस इनर्जी, बोन इक्वेसन, बोन हेबर साइकल। यो बोन इक्वेसन र बोन हेबर साइकल एकदमै इम्पोर्टेन्ट, एक्जाममा धेरैपल्ट सोधिराखेको। यो च्याप्टर पनि एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट रहेको छ। कोभ्यालेन्ट क्यारेक्टर इन आयोनिक कम्पाउन्ड, आयोनिक कम्पाउन्डमा कस्तो खालको कोभ्यालेन्ट क्यारेक्टरहरू हुन्छन्। त्यसै गरी पोलराइजिङ पावर, पोलराइजेबिलिटी, जस अन्तर्गत हामी फाजन्स रुल पढ्छौँ। फाजन्स रुल सर्ट क्वेसनमा धेरैपल्ट सोधिराखेको छ। त्यसै गरी बोन्ड मोमेन्ट एन्ड डाइपोल मोमेन्टको कुराहरू भयो। पर्सेन्टेज आयोनिक क्यारेक्टर फ्रम डाइपोल मोमेन्ट एन्ड इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स। त्यसै गरी क्यारेक्टरिस्टिक अफ आयोनिक कम्पाउन्ड, कस्तो कस्तो क्यारेक्टर सो गर्छ। स्ट्रक्चर अफ आयोनिक सोलिड्स, आयोनिक कम्पाउन्ड्स अफ टाइप AX, जुन अन्तर्गत चाहिँ NaCl, CSCl, ZNS जस्ता कम्पाउन्डको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी AX2 जुन चाहिँ CaF2 र TiO2, यतिको बारेमा हामी डिस्कस गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी लेयर स्ट्रक्चर्सहरूको बारेमा र स्टोइचोमेट्रिक एन्ड नन स्टोइचोमेट्रिक डिफेक्ट, यो दुईवटा कुराहरूको बारेमा डिटेलमा अध्ययन गर्नुपर्ने हुन्छ। यो पनि एक्जाममा सर्ट क्वेसनमा धेरैपल्ट सोधिराखेको छ यो डिफेक्टको कुराहरू। यो चाहिँ 8 लेक्चर आवरको रहेको छ। त्यसै गरी नेक्स्ट छ कोभ्यालेन्ट बोन्ड, इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गतको, जसमा चाहिँ त्यही हो जेनरल क्यारेक्टरिस्टिक्सहरू पढ्नुपर्ने हुन्छ। त्यसै गरी भ्यालेन्स बोन्ड एप्रोच है, डिरेक्सनल क्यारेक्टरिस्टिक अफ कोभ्यालेन्ट बोन्ड, कुन डिरेक्सनमा जाँदा कस्तो कस्तो क्यारेक्टर सो गर्छ कोभ्यालेन्ट बोन्डले। त्यसै गरी रेजोनेन्स इनर्जी, हाइब्रिडाइजेसनको कुराहरू आउँछ। अब हाइब्रिडाइजेसनमा तपाईँको SP, SP2, SP3, SP3D है, त्यसै गरी SP2D, SD3, SP3D2 यस्ता यस्ता हाइब्रिडाइजेसनहरूको बारेमा जानकारी गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यसै गरी मल्टिपल बोन्डिङको कुराहरू छ। 3 सेन्टर 2 इलेक्ट्रोन बोन्डको कुराहरू रहेको छ। 2 सेन्टर 3 इलेक्ट्रोन बोन्डको कुराहरू रहेको छ। त्यसै गरी सिग्मा एन्ड पाई बोन्डको बारेमा पढ्नुपर्ने हुन्छ। बोन्ड लेन्थ, बोन्ड अर्डर, बोन्ड स्ट्रेन्थ, भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी, जसलाई हामी VSEPR थ्योरी भन्छौँ, एकदमै इम्पोर्टेन्ट। त्यसै गरी थ्योरी अफ डिरेक्टेड भ्यालेन्स सेप अफ सिम्पल अर्ग्यानिक मोलिक्युल्स एन्ड आयन्स कन्टेनिङ बोन्ड एन्ड लोन पेयर्स। त्यसै गरी हाइड्रोजन बोन्डको बारेमा पढ्नुपर्ने हुन्छ। थ्योरिज अफ हाइड्रोजन बोन्डिङ के रहेको छ। भ्यालेन्स बोन्ड ट्रिटमेन्ट, त्यो हामी पढ्छौँ हाइड्रोजनको केसमा, हाइड्रोजन बोन्डको केसमा। त्यसै गरी मेटालिक बोन्डको बारेमा पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ हामी फ्री इलेक्ट्रोन थ्योरी एन्ड ब्यान्ड थ्योरी गरेर दुईवटा थ्योरी पढ्नेछौँ। त्यसै गरी कन्डक्टर्सको बारेमा, इन्सुलेटर्स, सेमी कन्डक्टर्सको बारेमा पढ्नुपर्ने हुन्छ। इलिमेन्ट्री आइडिया अफ LCAO, लिस्ट LCAO को बारेमा हामी पढ्छौँ। एन्ड कन्सेप्ट अफ युनाइटेड एटम्स इन मोलिकुलर अर्बिटल थ्योरी। त्यसै गरी बोन्डिङ, एन्टी बोन्डिङ, नन बोन्डिङ अर्बिटलहरूको बारेमा पढ्नुपर्ने हुन्छ। र मोलिकुलर अर्बिटल डायग्राम, मेन भनेको चाहिँ मोलिकुलर अर्बिटल डायग्राम बनाउन एक्जाममा धेरैपल्ट सोधेको छ। यसमा तपाईँहरूलाई यहाँ कम्पाउन्ड दिएको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ। यहाँनिर हाइड्रोजन, हिलियम, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, कार्बन मोनोअक्साइड, नाइट्रोजन मोनोअक्साइड, HCl र रिलेटेड स्पेसिसहरू। त्यसै गरी मोलिकुलर आयनहरूको भयो O2 माइनस, O2 माइनस माइनस, NO प्लस, CO प्लस, यस्तोको चाहिँ तपाईँको MO डायग्राम, मोलिकुलर अर्बिटल डायग्राम बनाउनु पर्ने हुन्छ। त्यसै गरी सिग्मा एन्ड पाई बोन्ड एन्ड डिलोकलाइज्ड पाई बोन्ड इन अर्ग्यानिक स्पेसिस, र सिग्मा र पाई बोन्डको बारेमा पढ्नुपर्ने हुन्छ। र डिलोकलाइज्ड पाई बोन्ड भनेको कस्तो खालको हो, इन इनअर्ग्यानिक स्पेसिस। इनअर्ग्यानिक स्पेसिसमा पनि डिलोकलाइज्ड पाई बोन्ड हुन्छ। अर्ग्यानिकमा त तपाईँहरूलाई थाहा छँदैछ, डिलोकलाइज्ड पाई बोन्डले चाहिँ तपाईँको
रेजोनेन्सको कुराहरू पढ्दाखेरि यो कुराहरू आउँछ। त्यसै गरी डबल बोन्डको कुरा रेजोनेन्स मेनली भयो। त्यसै गरी अर्को च्याप्टर रहेको छ एसिड एन्ड बेस। एसिड एन्ड बेसमा सिम्पल कुराहरू छ, कन्सेप्टहरू छ, डिफ्रेन्ट कन्सेप्ट्स, जसमा चाहिँ लेविस कन्सेप्ट पढ्नुपर्ने हुन्छ। अनि हार्ड एन्ड सफ्ट एसिड एन्ड बेस, HSAB प्रिन्सिपल भन्ने छ। HSAB प्रिन्सिपलको चाहिँ एप्लिकेसनहरू पढ्नुपर्ने हुन्छ र हार्ड एसिड, सफ्ट एसिड, हार्ड बेस, सफ्ट बेसको डिफ्रेन्सहरू पनि सोधिरहेको छ। त्यसै गरी रिलेटिभ स्ट्रेन्थ अफ एसिड एन्ड बेस एन्ड द इफेक्ट अफ सब्स्टिट्युएन्ट्स एन्ड सल्भेन्ट्स अन देम, यी कुराहरू रहेका छन् एसिड एन्ड बेसमा, जुन चाहिँ 4 लेक्चरहरू रहेको छ। र अन्तिम च्याप्टर रहेको छ इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गतको प्रिन्सिपल्स अफ क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ एनालाइसिस। र क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ एनालाइसिसमा चाहिँ तपाईँको सोलुबिलिटी प्रोडक्ट भयो, KSP है, कमन आयन इफेक्ट। त्यसै गरी एप्लिकेसनको कुराहरू आउँछ, ग्रुप सेपरेसन गर्दाखेरि साल्ट एनालाइसिसहरूमा कसरी चाहिँ अथवा ग्रुप हामी सेपरेट गर्न कस्तो कस्तो खालको चाहिँ युज गर्छौँ, कुन कुन कमन आयन इफेक्ट युज गर्छौँ। त्यसै गरी प्रिन्सिपल अफ ग्राभिमेट्रिक एन्ड भोलिमेट्रिक एनालाइसिस, यसको बारेमा चाहिँ हामी प्रिन्सिपल अफ क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ एनालाइसिस भन्ने च्याप्टरमा अध्ययन गर्छौँ। यो भयो इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गतका च्याप्टरहरू। अब अर्को रहेको छ ग्रुप बीमा अर्ग्यानिक केमिस्ट्री। तपाईँलाई एउटा जानकारी दिउँ, 3टाबाट इक्वल क्वेसनहरू आउँछ, 33, 33, 33 र एउटाबाट 34 को आउँछ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। र क्वेसन प्याटर्नको त्यही हो जानकारी। अब लङ क्वेसन हुन्छ, लङ एन्सरवाला क्वेसन, सर्ट एन्सरवाला क्वेसन, दुई खालको हुन्छ। लङ एन्सरवाला 9 मार्क्सको र सर्ट एन्सरवाला 4 मार्क्सको क्वेसनहरू आउँछ, तपाईँहरूले त्यो गर्नुपर्ने हुन्छ। र लङ एन्सरमा एउटा 10 मार्क्सको क्वेसन आउँछ, जसले गर्दा तपाईँको 100 मार्क्स कम्प्लिट हुन्छ फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिकबाट है त। अब अर्ग्यानिक केमिस्ट्रीमा के छन् हेरौँ। पहिलो रहेको छ स्ट्रक्चर एन्ड प्रोपर्टिज, यु क्यान सी अन द स्क्रिन। एटमिक अर्बाइटल्सको कुराहरू, त्यसै गरी मोलिकुलर अर्बाइटल, हाइब्रिड अर्बाइटल, पोलारिटी अफ बोन्ड, मेल्टिङ पोइन्ट, एसिड एन्ड बेसको कुराहरू आउँछ अर्ग्यानिक है त। डाइपोल इन्टरेक्सनको कुराहरू, हाइड्रोजन बोन्डिङ, इन्डक्टिभ इफेक्ट, इलेक्ट्रोमेरिक इफेक्ट, त्यसै गरी रेजोनेन्स इफेक्ट, मेजोमेरिक इफेक्ट, कन्जक्टिभ इफेक्ट, यी सबै इफेक्टहरू छन्। हाइपर कन्जुगेसन इफेक्ट, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई पछिसम्म काम लाग्छ। स्टेरिक इफेक्ट र IUPAC नोमेनक्लेचरको बारेमा पहिलो च्याप्टरमा पढ्छौँ, स्ट्रक्चर एन्ड प्रोपर्टिजमा। त्यसै गरी सेकेन्ड रहेको छ अल्केन्स, र अल्केनमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ मेनली इनर्जी अफ एक्टिभेसन, त्यसको बारेमा तपाईँहरूलाई डिटेलमा पढ्नुपर्ने हुन्छ। प्रोग्रेस अफ रियाक्सन कसरी प्रोग्रेस हुन्छ, त्यसै गरी इनर्जी प्रोफाइल डायग्राम, एक्जोथर्मिक रियाक्सन के हो, इन्डोथर्मिक रियाक्सन के हो, त्यसै गरी फिसर प्रोजेक्सन फर्मुलाहरू छ, डिफ्रेन्ट फर्मुलाजहरू छ है, एन्ड्रियोन, न्युम्यान प्रोजेक्सन फर्मुला, त्यसै गरी फ्री रोटेसन अबाउट कार्बन सिङ्गल बोन्ड, त्यो कुराहरू रहेको छ। कन्फर्मेसन अफ एन ब्युटेन, त्यसै गरी फिजिकल प्रोपर्टिज, इन्डस्ट्रियल सोर्सेसहरू अल्केनको के छ, इन्डस्ट्रियल सोर्स भर्सेस ल्याबोरेटरी प्रिपेरेसन पनि हेर्नेछौँ हामी। त्यसै गरी ग्रिग्नार रिएजेन्ट, कप्लिङ अफ अल्काइल हेलाइड विथ अर्गानोमेटालिक कम्पाउन्ड, त्यसै गरी रियाक्सन्स अफ अल्केन्स पढ्नेछौँ, जसमा केही रियाक्सनहरू मेन्सन गरिएको छ। हेलोजिनेसन भयो, त्यसै गरी मेकानिजम अफ हेलोजिनेसन, मेनली हामी हेलोजिनेसन हेर्नेछौँ किनकि फ्री रेडिकल रियाक्सन रहेको छ। यो फ्री रेडिकल रियाक्सन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट, लगभग फिक्स नै एउटा क्वेसन चाहिँ तपाईँहरूलाई सोध्छ है त। अब यसमा डिफ्रेन्ट छ, इज अफ फर्मेसन, स्ट्रक्चर अफ फ्री रेडिकलहरू, ट्रान्जिसन स्टेट को कुराहरू आउँछ। त्यसै गरी ओरिएन्टेसन, रिएक्टिभिटी, सेलेक्टिभिटी प्रिन्सिपल भन्ने छ। त्यसै गरी नन रिएरेन्जमेन्ट अफ फ्री रेडिकल चाहिँ किन रिएरेन्जमेन्ट हुँदैन, कस्तो केसमा हुँदैन। त्यसै गरी कम्बसन, पाइरोलाइसिस जस्ता कुराहरू चाहिँ हाम्रो अल्केनभित्र पर्दछ। मेनली तपाईँले याद राख्नुपर्ने फ्री रेडिकल रियाक्सन अथवा हेलोजिनेसन अफ अल्केन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी नेक्स्ट च्याप्टर रहेको छ स्टेरियोकेमिस्ट्री, जुन चाहिँ हाम्रो केमिस्ट्रीको अथवा केमिस्ट्रीको कम्पाउन्डहरूको स्टडी अथवा रियाक्सनहरूको स्टडीको बेस रहेको छ स्टेरियोकेमिस्ट्री। 3 डाइमेन्सनल स्टडी भयो। यसको इन्ट्रोडक्सन, त्यसै गरी आइसोमरहरूको टाइपहरू भयो है, अप्टिकल एक्टिभिटीको कुराहरू आउँछ। यसमा नयाँ कुरा स्टेरियो आइसोमरको बारेमा पढ्नुपर्ने हुन्छ, जसले गर्दा यसलाई नामै स्टेरियोकेमिस्ट्री भनेर दिएको छ। यो चाहिँ अ टाइप अफ केमिस्ट्री विच डिल्स विथ द स्टडी अफ द स्टेरियो आइसोमर्स, अ काइन्ड अफ आइसोमर। त्यसै गरी अप्टिकल एक्टिभिटी भयो, पोल्यारिमिटरको कुराहरू आउँछ, स्पेसिफिक रोटेसन के हो, इनेन्स्युमरिजम के हो, अप्टिकल एक्टिभिटी, काइरलिटी के हो, काइरल सेन्टर के हो, इनान्स्युमर, रेसिमिक मोडिफिकेसन भनेको के हो, रेसिमिक मिक्सचरको कुराहरू आउँछ। त्यसै गरी कन्फिगरेसन, एब्सोल्युट कन्फिगरेसन, RS कन्फिगरेसन भयो। त्यसै गरी रिलेटिभ कन्फिगरेसन पढ्नुपर्ने हुन्छ, DL कन्फिगरेसन।
अनि त्यसै गरी सिक्वेन्स रुलहरू भयो, डायस्टेरियोमर, मेजो कम्पाउन्ड, रियाक्सन इन्भल्भिङ स्टिरियोआइसोमर र जेनेरेसन अफ अ काइरल सेन्टर। यस्ता यस्ता कुराहरू चाहिँ तपाईँहरूले स्टेरियोकेमिस्ट्री अन्तर्गत पढ्नुपर्ने हुन्छ र अन्तिममा जियोमेट्रिकल आइसोमरिजमको बारेमा पढ्नुपर्ने हुन्छ। त्यही जियोमेट्रिकल आइसोमरिजम र अप्टिकल आइसोमरिजम दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। त्यसै गरी नेक्स्ट च्याप्टर रहेको छ अल्काइल हेलाइड। अल्काइल हेलाइडमा मेनली तपाईँहरूलाई त्यहाँ ब्र्याकेटमा लेखिदिएको छ न्युक्लियोफिलिक सब्स्टिट्युसन भनेर। मेनली यही हो SN1 SN2 न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको बारेमा डिटेलमा पढ्नुपर्ने हुन्छ। यसमा भएका रियाक्सनहरूको अध्ययन गर्दाखेरि तपाईँहरूले न्युक्लियोफिलिक सब्स्टिट्युसनको बारेमा कम्प्लिटली नलेज पाउनुहुन्छ है त। अब यसमा भित्र के रहेको छ सर पढौँ। होमोलाइटिक एन्ड हेटेरोलाइटिक फिसनको कुराहरू आउँछ। त्यसै गरी क्लासिफिकेसन एन्ड नोमेनक्लेचर अफ अल्काइल हेलाइड, फिजिकल प्रोपर्टिज, प्रिपेरेसन, यो सबै कमन है प्रिपेरेसन। त्यसै गरी त्यसको रियाक्सन्सहरू भयो। अनि SN2 रियाक्सन र SN1 रियाक्सन मेनली यहाँनिर, जसमा मेकानिजम र काइनेटिक्स, त्यसै गरी स्टेरियोकेमिस्ट्री अनि कन्फिगरेसनहरूको बारेमा पढ्नुपर्ने हुन्छ। इन्भर्जन हुन्छ कि हुँदैन, त्यस्तो कुराहरू यसमा रहेका छन्। र फ्याक्टर्स एफेक्टिङ SN मेकानिजम, SN1 र SN2 लाई कुन फ्याक्टरले इफेक्ट गर्छ, जसमा चाहिँ इफेक्ट अफ सबस्ट्रेट, न्युक्लियोफाइल, सल्भेन्ट र लिभिङ ग्रुप, चारवटा चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ मेनली। र अरू पनि इफेक्टहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ यसमा। र नेक्स्ट च्याप्टर रहेको छ अल्कोहल्स एन्ड इथर। यसको पनि त्यही हो, इन्ट्रोडक्सन, नोमेनक्लेचर, स्ट्रक्चर, फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज, यसको इन्डस्ट्रियल सोर्स। अनि यसमा चाहिँ मेनली भनेको फर्मेन्टेसन अफ अल्कोहल एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी प्रिपरेसन भइहाल्यो, रियाक्सन्स, अनि अल्कोहल एज एसिड, बेस, रियाक्सन अफ अल्कोहल विथ हाइड्रोजन हेलाइड, यो चाहिँ रियाक्सनमा भयो। केमिकल प्रोपर्टिजमा फर्मेसन अफ अल्काइल सल्फोनेट, अक्सिडेसन अफ अल्कोहल, इन्डस्ट्रियल सोर्स अफ इथर। अब अल्कोहल एन्ड इथरमा अल्कोहलको कुरा सक्यो, अब इथरको पनि त्यही हो, इन्ट्रोडक्सन, फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज, इन्डस्ट्रियल प्रिपरेसन, ल्याब प्रिपरेसन, त्यो कुराहरू भइहाल्यो। त्यसै गरी विलियमसन सिन्थेसिसमा मेन रहेको छ इम्पोर्टेन्ट, रियाक्सन अफ इथरमा PCl5 र HX सँग छ। अनि त्यसै गरी रोल अफ सल्भेन्ट, इथरले कस्तो खालको रोल प्ले गर्छ, सल्भेन्ट एज अ सल्भेन्ट, अल्कोहलले कस्तो खालको रोल प्ले गर्छ। त्यसै गरी सोलुबिलिटीको कुराहरू आउँछ, प्रोटिक एप्रोटिक सल्भेन्ट, आयोनिक पेयर, आयोनिक सोल्युट्स, यस्ता कुराहरू चाहिँ अल्कोहल एन्ड इथरमा पढ्नुपर्ने हुन्छ। तपाईँले मेन याद राख्नुपर्ने अर्ग्यानिक केमिस्ट्री भन्ने बित्तिकै त्यसमा चाहिँ तपाईँको इन्ट्रोडक्सन, नोमेनक्लेचर, फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज, प्रिपरेसन, यति कुराहरू चाहिँ तपाईँले सबै च्याप्टरमा लगभग पढ्नुपर्ने हुन्छ। र अल्कोहल एन्ड इथर पछाडि छ अल्किन्स। अल्किन भनेको थाहा छँदैछ, कार्बन डबल बोन्ड कार्बन कन्टेन गरेको स्पेसिस, जसको चाहिँ हामी फिजिकल प्रोपर्टिज, इन्डस्ट्रियल सोर्स, प्रिपरेसन, त्यसै गरी यसको रियाक्सन हेरिनेछौँ। डिहाइड्रो हेलोजिनेसन अफ अल्काइल हेलाइड, त्यो चाहिँ प्रिपरेसन अन्तर्गत पर्दछ है। त्यसै गरी काइनेटिक अफ डिहाइड्रो हेलोजिनेसन, इलिमिनेसन रियाक्सन अन्तर्गत पर्दछ। E1 रियाक्सन के हो, E2 रियाक्सन के हो, त्यो सबै हामी अल्किन भन्ने च्याप्टरमा पढ्छौँ। र त्यस पछाडि रियाक्सन एट द कार्बन डबल बोन्ड, कार्बन डबल बोन्डमा कस्तो कस्ता रियाक्सन हुन्छन्, एडिसन रियाक्सनहरूको बारेमा पढ्नुपर्ने हुन्छ। इलेक्ट्रोफिलिक एडिसनको कुराहरू आउँछ है। त्यसै गरी एडिसन अफ हेलोजन एन्ड मेकानिजम, हेलो हाइड्रोजन फर्मेसन, सबै एडिसन रियाक्सनहरू पढ्नुपर्ने हुन्छ। तपाईँले जहाँ डबल बोन्ड र ट्रिपल बोन्ड अर्थात् अल्किन्स र अल्काइन जहाँ देख्नुहुन्छ त्यहाँ सबै ठाउँमा चाहिँ एडिसन रियाक्सनहरू हुन्छन्। त्यो चाहिँ तपाईँहरूले जान्नुपर्ने कुरा है त। अल्किनमा इलिमिनेसन भएर अल्काइन पनि बन्ने रियाक्सन हुन्छ, तर मेनली डबल बोन्ड जहाँ छ त्यहाँ चाहिँ एडिसन रियाक्सन हुन्छ भनेर चाहिँ त्यो माइन्ड मेकअप बनाएर पढ्नु होला। यसमा डिफ्रेन्ट रियाक्सनहरू रहेका छन्। फ्री रेडिकल एडिसन भयो, हाइड्रोक्सिलेसन, ओजोनलाइसिस, एनालाइसिस अफ अल्किन्सको कुराहरू आउँछ। त्यसै गरी एप्लिकेसन के छ अल्किन्सको, टु प्रिपेयर पोलिमर्स बनाउँदाखेरि के कस्तो केसमा चाहिँ एप्लाई हुन्छ अल्किन्स, मेनली इन द प्रिपेरेसन अफ प्रोपिलिन एन्ड पोलिइथाइलिन। त्यसै गरी लास्ट च्याप्टर रहेको छ अर्ग्यानिक केमिस्ट्री अन्तर्गतको अल्काइन्स, जुन चाहिँ कार्बन ट्रिपल बोन्ड कार्बन कन्टेन गरेको स्पेसिस रहेको छ अल्काइन, जसमा तपाईँले पढ्नुपर्ने हुन्छ स्ट्रक्चर, त्यसै गरी फिजिकल प्रोपर्टिज, इन्डस्ट्रियल सोर्स, त्यही कुराहरू रहेका छन्। प्रिपरेसन, त्यसै गरी रियाक्सन्स, अब रियाक्सन पनि त्यही हो, एडिसन रियाक्सन भयो। र अन्तिममा एनालाइसिस अफ अल्काइन पढ्नुपर्ने हुन्छ, जुन चाहिँ 4 लेक्चर आवरमा कम्प्लिट हुन्छ। र यो त भयो इनअर्ग्यानिक र अर्ग्यानिकको कुरा। अब आयो फिजिकल केमिस्ट्री है त। तपाईँहरू पढ्दै जानु होला म सँगसँगै, मैले किनकि यहाँ नोटेसन दिइराखिनँ, पेनले दिइराखिनँ, सिधै पढेँ किनकि स्क्रिनमा छँदैछ। ग्यासियस स्टेट रहेको छ पहिलो च्याप्टर, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट, एक्जाम पोइन्ट अफ भ्यूबाट पनि लङ क्वेसन, सर्ट क्वेसनहरू आइरहेको छ, जसमा चाहिँ काइनेटिक थ्योरी अफ ग्यास है, डेरिभेसन अफ काइनेटिक ग्यास इक्वेसन,
एभरेज भेलोसिटी, त्यसै गरी डिफ्रेन्ट भेलोसिटिजका टर्म्सहरू रहेका छन्। अनि त्यस पछाडि तपाईँले पढ्नुपर्ने हुन्छ मोलिकुलर इन्टरप्रिटेसन अफ टेम्परेचर, डिफ्रेन्ट ग्यास लजको बारेमा पढ्नुपर्ने हुन्छ र आरएमएस भेलोसिटीको बारेमा पढ्नुपर्ने हुन्छ र डिफ्रेन्ट भेलोसिटिज डिराइभ फ्रम काइनेटिक ग्यास इक्वेसन र त्यस्तोसँग रिलेटेड न्युमेरिकल भन्ने ग्यासियस स्टेट भन्ने च्याप्टरमा चाहिँ रहेको छ है त। त्यसै गरी अब नेक्स्ट च्याप्टर रहेको छ म्याक्सवेल बोल्जमेन, त्यही अन्तर्गत नेक्स्ट टपिक रहेको छ म्याक्सवेल बोल्जमेन डिस्ट्रिब्युसन, ल अफ मोलिकुलर भेलोसिटी, त्यसै गरी डिस्ट्रिब्युसन अफ भेलोसिटिज, डिफ्रेन्ट टाइप्स अफ भेलोसिटिज भयो। त्यसै गरी कोलिजनको कुराहरू आउँछ, कोलिजन प्रोपर्टिज, कोलिजन डायमिटर, कोलिजन फ्रिक्वेन्सी के हो, मिन फ्री पाथ भनेको के हो र त्योसँग रिलेटेड न्युमेरिकलहरू यहाँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेक्स्ट टपिक रहेको छ डेभिएसन अफ रियल ग्यास फ्रम आइडल बिहेभियर, रियल ग्यासको कुराहरू आउँछ। त्यसै गरी आइडल ग्यास इक्वेसनलाई हामी भेन्डर वाल्स इक्वेसनमा कन्भर्ट गर्नेछौँ, एक्सप्लेनेसन गरी भोल्युम र प्रेसर करेक्सन कसरी हुन्छ त्यो कुराहरू हामी हेर्नेछौँ। त्यसै गरी बोइल्स टेम्परेचर के हो, भेन्डर वाल्स कन्स्टेन्टको कुराहरू आउँछ, कम्प्रेसिबिलिटी फ्याक्टरको कुराहरू आउँछ, क्रिटिकल फेनोमेनन, क्रिटिकल टेम्परेचर, क्रिटिकल प्रेसर यस्तो कुराहरू आउँछ र क्रिटिकल कन्स्टेन्ट भनेको के हो र त्योसँग रिलेटेड न्युमेरिकलहरू पनि यहाँ पढ्नुपर्ने हुन्छ। र लिक्विफिकेसन अफ ग्यास भन्ने एउटा टपिक रहेको छ जसमा चाहिँ हामी डिफ्रेन्ट मेथड्सहरू पढ्छौँ, फाराडेज, लिन्डेज र क्लाउड्स मेथड तीनटा हामी पढ्छौँ फर द लिक्विफिकेसन अफ एयरलाई कसरी लिक्विफाई गर्ने भनेर। त्यसको तपाईँहरूले डायग्राम छ केही कुराहरू, त्यो तपाईँहरूले पछि च्याप्टर पढ्दा थाहा भइहाल्छ। मैले तपाईँहरूलाई बेसिक कन्सेप्ट मात्र भन्दैछु है त, के छ त्यो च्याप्टरमा र के पढ्नुपर्ने हुन्छ त्यो मात्र म भन्दैछु। र नेक्स्ट रहेको छ लिक्विड एन्ड सोलिड स्टेट, नेक्स्ट च्याप्टर ग्यासेस स्टेटका कुराहरू माथि मैले भनिसकेँ। अब लिक्विड र सोलिड र यसमा हामीले पढ्नुपर्ने हुन्छ प्रोपर्टिज अफ लिक्विड्स, सर्फेस टेन्सन, त्यसै गरी डिटर्मिनेसन अफ सर्फेस टेन्सन, भिस्कोसिटी र डिटर्मिनेसन अफ भिस्कोसिटी है बाई ओस्टवाल्ड भिस्कोमिटर, त्यसरी एप्लिकेसन अफ सर्फेस टेन्सन एन्ड भिस्कोसिटी, मेनली यही दुईवटा हो। अनि त्यस पछाडि प्रोपर्टिज अफ क्रिस्टलाइन एन्ड एमोर्फस, आयोनिक, कोभ्यालेन्ट, मेटालिक एन्ड मोलिकुलर सोलिड, त्यसै गरी क्रिस्टल स्ट्रक्चर एन्ड युनिट सेल्स, यो चाहिँ सोलिडको कुराहरू आयो। क्रिस्टल सिस्टम भयो, ब्राभिस ल्याटिस भनेको के हो, क्युबिक क्रिस्टलहरूको कुरा आउँछ। त्यसै गरी लज अफ क्रिस्टलोग्राफी भन्ने छ र मिलर इन्डिसेस, त्यसै गरी योसँग रिलेटेड न्युमेरिकलको बारेमा चाहिँ सोलिड स्टेटमा हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेक्स्ट च्याप्टर रहेको छ केमिकल एन्ड आयोनिक इक्विलिब्रियम। अब केमिकल इक्विलिब्रियम यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक, योबाट पनि क्वेसनहरू एकदमै सजिलो पनि छ, तपाईँहरूले ध्यान दिएर पढ्नुभयो भने लगभग फिक्स क्वेसनहरू यहाँबाट आउनेछ, न्युमेरिकलहरू पनि केही रहेका छन्। र यो अन्तर्गत हामीले पढ्नुपर्ने हुन्छ बिएससी फर्स्ट इयरमा चाहिँ एप्लिकेसन अफ ल अफ मास एक्सन भयो है। त्यसै गरी इफेक्ट अफ टेम्परेचर, प्रेसर, कन्सन्ट्रेसन एन्ड इनर ग्यास एन्ड केमिकल इक्विलिब्रियममा चाहिँ कस्तो इफेक्ट देखाउँछ। त्यसै गरी न्युमेरिकल प्रब्लम भयो। क्वान्टिटेटिभ ट्रिटमेन्टहरू पढ्नुपर्ने हुन्छ अन हाइड्रोलाइसिस अफ साल्ट एन्ड रिलेटेड न्युमेरिकल प्रब्लम। त्यसै गरी कमन आयोन इफेक्टको कुरा भयो, आयोनिक इक्विलिब्रियम, बफर सोल्युसन, बफर क्यापेसिटी भनेको के हो, बफर रेन्ज भनेको के हो, पिएचको कुराहरू आउँछ है, पिएच चेन्ज इन एसिड एन्ड बेस टाइट्रेसन, कुन एसिड र बेस टाइट्रेसन गर्दा पिएच कसरी चेन्ज हुन्छ। त्यसै गरी इन्डिकेटरको कुराहरू आउँछ, थ्योरी अफ एसिड बेस इन्डिकेटर भयो, ओस्वाल्ड थ्योरी, क्विनोनोइड थ्योरी र सेलेक्सन अफ एसिड बेस इन्डिकेटर एन्ड टाइट्रेसन भनेर चाहिँ हामीले ग्राफ बनाएर पढ्नुपर्ने हुन्छ। यो त भयो केमिकल एन्ड आयोनिक इक्विलिब्रियमको कुरा। अब नेक्स्ट रहेको छ कोलिगेटिभ प्रोपर्टिज, यो तपाईँहरूको लागि केही नयाँ हुनसक्छ, जसमा राउल्ट्स ल र डिफ्रेन्ट लजहरू भयो, ल अफ इलिभेसन अफ बोइलिङ पोइन्ट है, डिप्रेसन अफ फ्रिजिङ पोइन्ट, अस्मोटिक प्रेसर एन्ड डिटर्मिनेसन, मेनली हामी कोलिगेटिभ प्रोपर्टिजको बारेमा चाहिँ हामीले डिस्कस गर्नुपर्ने हुन्छ। त्यसै गरी नेक्स्ट रहेको छ केमिकल काइनेटिक्समा चाहिँ रिभ्यू अफ द रेट अफ केमिकल रियाक्सन भयो, रेट अफ केमिकल रियाक्सन पहिला पढिएको छ, त्यसको रिभ्यू गर्ने। त्यसमा सुडो अर्डर रियाक्सन भन्ने रहेको छ, हेर्दाखेरि एउटा अर्डरको देखिने तर एक्चुअली अर्कै अर्डरको हुने, एक्सपेरिमेन्टली गर्दाखेरि त्यो कुराहरू रहेको छ। रेट इक्वेसनको कुराहरू आउँछ, जिरो अर्डर, सेकेन्ड अर्डर, हाफ लाइफ अफ रियाक्सनको कुराहरू आउँछ, फर्स्ट अर्डरको कुराहरू भयो, डिटर्मिनेसन अफ अर्डर अफ रियाक्सन कसरी डिटर्माइन गर्ने। त्यसै गरी इफेक्ट अफ टेम्परेचर अन रियाक्सन रेट भयो, आरएनएस इक्वेसन एन्ड एक्टिभेसन इनर्जी इम्पोर्टेन्ट टपिक रहेको छ। योसँग रिलेटेड न्युमेरिकलहरू धेरै सोधिरहेको छ एक्जाममा। काइनेटिक स्टडी अफ सम रियाक्सन मेकानिजम र रियाक्सन बिट्विन अक्सिजन एन्ड एचबिआर, I2 एन्ड प्रोप्यानोन इन एसिडिक मिडियम, यो कुराहरू हामी डिटेलमा स्टडी गर्नेछौँ इन केमिकल काइनेटिक्स है त। त्यसै गरी लास्ट च्याप्टर रहेको छ थर्मोडाइनामिक्स एन्ड थर्मोकेमिस्ट्री।
थर्मोडाइनामिक एन्ड थर्मोकेमिस्ट्रीमा हामीले पढ्नुपर्ने हुन्छ रिभ्यू अन सम थर्मोडाइनामिकल टर्म, जसमा चाहिँ हेस लभ हो, बोर्न इनर्जीको कुराहरू भयो, आइसोथर्मल बट नट रिभर्सिबल एक्सपेन्सन अफ आइडल ग्यास एक्सपेन्सनको कुराहरू भयो, र आइसोथर्मल रिभर्सिबल एक्सपेन्सन अफ आइडल ग्यास, एक्सपेरिमेन्टल डिटर्मिनेसन अफ इन्थाल्पी अफ द रियाक्सन डेल्टा ई है। त्यसै गरी इन्थाल्पीको कुराहरू भयो, एक्टिभेसन के अरे इनर्जीको कुराहरू भयो, इन्टरनल इनर्जी डेल्टा ई, इन्थाल्पी एच भयो, एक्सपेरिमेन्टल डिटर्मिनेसन अफ डेल एच चेन्ज इन इन्थाल्पी, इन्थाल्पी अफ फिजिकल चेन्जेस भयो, फ्युजन, भ्यापोराइजेसन, सब्लिमेसनको कुराहरू आउँछ। त्यसै गरी मोलार हिट क्यापेसिटिजको कुराहरू आउँछ एट कन्सटेन्ट प्रेसर र भोल्युम, रिलेसन बिट्विन सिपी एन्ड सिबी पहिला पनि पढेको कुराहरू छ, तर यसमा केही नयाँ तरिकाले तपाईँहरूले डिराइभ गर्न सक्नुहुनेछ। डिफ्रेन्ट प्रोसेसहरू रहेको छ यसलाई पनि डिराइभ गर्ने। त्यसै गरी भेरिएसन अफ हिट अफ रियाक्सन विथ टेम्परेचर भयो, जुन चाहिँ हामी किर्चअफ इक्वेसन भनेर भनिन्छ, यो पनि इम्पोर्टेन्ट। र क्यालोरिफिक भ्यालु अफ फ्युल एन्ड फुड र थर्मोडाइनामिक्स सम्बन्धी न्युमेरिकल प्रब्लम्सहरू। यति कुराहरू चाहिँ तपाईँले बिएससी फर्स्ट इयरको सिलेबस अन्तर्गत पढ्नुहुनेछ, जुन चाहिँ 2073मा रिभाइज भएको थियो त्रिभुवन युनिभर्सिटीद्वारा दिएको सिलेबस। र अब हामी हेरौँ प्र्याक्टिकलमा के इन्क्लुड गरिएको छ। प्र्याक्टिकल फुल मार्क्स 50, पास मार्क्स 20, र यसमा चाहिँ भोल्युमेट्रिक एनालाइसिसको कुराहरू छ। त्यसै गरी इनअर्ग्यानिक प्रिपेरेसनको कुराहरू छ। यति दुईवटा चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीमा हामी गर्नेछौँ। त्यसै गरी अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ तपाईँको थर्मोमिटर क्यालिब्रेसनहरू यताउता नर्मल कुराहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। फङ्सनल ग्रुप आइडेन्टिफिकेसनको कुरा राखिएको छ फर्स्ट इयरको प्र्याक्टिकलमा। त्यसै गरी फिजिकल केमिस्ट्रीको प्र्याक्टिकलमा चाहिँ तपाईँको त्यही हो, लिक्विड स्टेट, सोलिड स्टेट, तपाईँहरूले पिएचहरूको बारेमा अगाडि पढ्नुभएको हुन्छ, त्यसको बारेमा त्यसलाई प्र्याक्टिकली कसरी एप्लाई गर्ने, कसरी चाहिँ त्यसको मेजरमेन्टहरू गर्ने, क्यालकुलेसनहरू गर्ने, काइनेटिक अफ रियाक्सन कसरी हामीले पत्ता लगाउने, त्यस्ता कुराहरू चाहिँ प्र्याक्टिकल कोर्समा राखिएको छ। अब टेक्स्ट बुकको कुरा गरौँ। टेक्स्ट बुकको कुरा गर्दाखेरि थ्योरिटिकल कोर्सको लागि जेडी लीको इनअर्ग्यानिक केमिस्ट्री, त्यसै गरी मेनली के हो तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, डिफ्रेन्ट छ। जेरी मार्चको अर्ग्यानिक केमिस्ट्री मैले प्रिफर गर्ने बुक चाहिँ जेरी मार्चको भयो। त्यसै गरी अरूहरू म्यारोन एन्ड ब्रुटनको प्रिन्सिपल फिजिकल केमिस्ट्री भन्ने रहेको छ, यो पनि एकदमै इम्पोर्टेन्ट बुक रहेको छ। त्यसै गरी रिफरेन्स बुकहरू पनि यहाँनिर दिएको छ, तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ है त। म सरल देखाउँदै गएँ। यो चाहिँ रिफरेन्स बुकहरूको कुरा हो है। त्यसै गरी प्र्याक्टिकल कोर्सको लागि दिएका बुकहरूमध्ये कुनै एउटा बुक तपाईँले प्रिफर गर्न सक्नुहुन्छ। यति गर्दा तपाईँहरूको बिएससी फर्स्ट इयरको केमिस्ट्री कम्प्लिट हुन्छ। र मैले मेरो मेरो च्यानलको प्लेलिस्ट एउटा बनाएर राखिदिएको छु बिएससी फर्स्ट इयर केमिस्ट्री भनेर। त्यहाँ गएर तपाईँहरूले रिलेटेड टपिकहरू मैले के टपिकहरूको बारेमा इन्डिभिजुअल भिडियो बनाएर त्यहाँनिर हालेको छु, तपाईँहरू त्यहाँ गएर एकचोटि वाच गर्न सक्नुहुन्छ। र केही तपाईँहरूलाई कुनै टपिक अप्ठ्यारो लाग्यो, कुनैमा समस्या छ भने त्यसको बारेमा कमेन्ट सेक्सनमा अवश्य पनि लेख्नुहोला, म भिडियो बनाउने प्रयास गर्नेछु समय निकालेर। र आजको भिडियोमा यति नै। भिडियो मन परेमा लाइक गर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, र बिएससी फर्स्ट इयरका साथीहरूलाई सकेसम्म सेयर गर्नुहोस्। ज्ञान भनेको जति सेयर गर्यो त्यति बढेर जान्छ, तपाईँहरूलाई थाहा छँदैछ। र यो विद्याको सागरमा सबैलाई पौडी खेल्ने मौका दिउँ, यो भिडियोलाई सेयर गरौँ, र आगामी दिनहरूमा यस्तै रोचक प्रसङ्गहरू लिएर म तपाईँहरू समक्ष उपस्थित हुने नै छु। आजको लागि टाटा, गुड बाई।